Press the bell icon on the YouTube app and never miss another update. नमस्ते साथीहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई यस युट्युब च्यानलमा। नमस्ते साथीहरु, स्वागत छ युट्युब च्यानलमा। आज हामी तपाईलाई जानकारी गराउँछौं नेपालमा सर्च हुने एकदमै मस्ट सर्चेबल टप 50 किवर्डको बारेमा जानकारी। तपाईले दैनिक युट्युब च्यानलहरू, इन्टरनेट अनलाइनहरू, फेसबुकहरू धेरै खोल्नुहुन्छ होला। तपाईले थाहा छ कि नेपालमा धेरै सर्च हुने अथवा धेरै भिजिट गर्ने, मान्छेले धेरै खोज्ने केही ती वर्डहरू अथवा ती किवर्डहरू कुन कुन हुन्। आजको भिडियोमा म बताउँछु तपाईलाई टप 50 किवर्डको बारेमा जानकारी। सुरु गरौँ भिडियो। फर्स्ट टाइम युट्युबमा आउनुभएको छ भने सब्स्क्राइब गर्नुहोला। म छु कार्यक्रम सञ्चालक रेगुलर होस्ट लाक्पा शेर्पा। पहिलो किवर्ड रहेको छ लोन्ली प्लानेट, दोस्रो रहेको छ नेपाल न्युज, तेस्रो रहेको छ क्यानाडा नेपाल, चौथोमा क्यानाडा नेपाल.com, पाँचमा छ काठमाडौँ नेपाल, 6 नेपाल राष्ट्र ब्याङ्क, 7 नेपाल ट्राभल गाइड अफ नेपाल, 8 नेपाल फ्ल्याग, 9 वेयर इज नेपाल, 10 टाइम इन नेपाल, 11 नेपाल म्याप, 12 नेपाली न्युज, 13 क्यापिटल अफ नेपाल, 14 म्याप अफ नेपाल, 15 चाइना टुर फर नेपाल। त्यसै गरी तपाईँको चाहिँ 16मा रहेको छ अन्नपूर्ण सर्किट, 17 नेपाली ल्याङ्ग्वेज, 18 एभरेस्ट बेस क्याम्प ट्रेक, 19 नेपाल ब्यारेक्लेट्स, 20 www.canadaNepal.com, 21 पोखरा नेपाल, 22 नेपाल भिसा, 23 फ्ल्याग अफ नेपाल, 24 नेपाल एक्सचेन्ज रेट, 25 नेपाल क्यापिटल, 26 नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, 27 नेपाल टुर, 28 नेपाल ट्राभल, 29 नेपाल करेन्सी, 30 नेपाल आइडिया, 31 लोन्ली प्लानेट इन्डिया, 32 www.canadaNepal, 33 नेपाल फुड। यी जुन किवर्ड रहेका छन् तपाईँको नेपालमा इन्टरनेटमा धेरै सर्च भएका किवर्डहरूमध्ये पर्दछन्, जसले तपाईँलाई विभिन्न तपाईँको च्यानलहरूलाई भाइरल गर्न पनि मद्दत गर्नेछ। त्यसैले जानिराखौँ। 33मा छ तपाईँको नेपाल फुड, 34मा छ नेपाल टुर, 35मा ट्रिप टु इन्डिया फ्रम नेपाल, 36मा छ नेपाल टुरिज्म, 37मा छ नेपाल एयरलाइन्स, 38मा छ जियोग्राफी म्याप अफ नेपाल, 39मा छ नमस्ते नेपाल, 40मा छ नेपाल एयरपोर्ट। यी किवर्डहरू एकदमै तपाईँको चाहिँ सर्च टपमा रहेका छन्। त्यसै गरी तपाईँको चाहिँ रहेको छ 41मा रहेको छ तपाईँको नेपाल रिलिजन, 42मा रहेको छ नेपाल वेदर, 43मा रहेको छ नेपाल कल्चर, 44मा रहेको छ हिस्टोरी अफ नेपाल, 45मा रहेको छ नेपाल कन्ट्री, 46मा रहेको छ नेपाल क्यानाडा, 47मा रहेको छ नेपाल विकी, 48मा रहेको छ नेपाल पपुलेसन, 49मा रहेको छ नेपाल फ्याक्ट र लास्ट अन्तिम 50मा रहेको छ काठमाडौँ नेपाल टुर। यी तपाईँको चाहिँ टप 50 किवर्डको बारेमा जानकारी गराएँ। आशा छ भिडियो मन परेला। तपाईँले यी टपिकमा भिडियो बनाएर आफ्नो च्यानललाई ग्रोथ गर्न सक्नुहुनेछ, राम्रो इम्प्रेसन बढाउन सक्नुहुनेछ, भ्युज पाउन सक्नुहुनेछ। थ्याङ्क यू सो मच साथीहरू, भिडियो हेरिदिनु भयो। म कार्यक्रम सञ्चालक लाक्पा शेर्पा आज्ञा चाहन्छु। नमस्कार।